नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वैशाखमा घोषणा भएको निर्वाचन प्रक्रिया रोक्न माग गर्दै नेकपाको प्रचण्ड माधव समूह पुग्यो निर्वाचन आयोग। आफ्नो पक्षमा बहुमत केन्द्रीय सदस्य भएकोले मान्यता पाउनुपर्ने माग। एकीकरणका नायक पृथ्वीनारायण शाहको आज जन्म जयन्ती। शालिगमा माल्यार्पण गर्न जाँदा प्रहरीको हस्तक्षेप। राष्ट्रपति प्रधानमन्त्रीदेखि पूर्व राजसम्मको शुभकामना सन्देश। कोरोना भाइरस विरुद्धको खोप ल्याउन सम्पूर्ण तयारी गरिसकेको स्वास्थ्य मन्त्रालयको दावी। फागुनसम्म सबैलाई निःशुल्क प्रयोगको व्यवस्थासहित वितरण गरिन मन्त्री त्रिपाठीको घोषणा। सार्वजनिक सवारी साधनमा हुने बेतिथि नियन्त्रण गर्न सम्बन्धित निकाय असफल। ज्येष्ठ नागरिक र विद्यार्थीले भाडामा पाउनुपर्ने छुट पाएनन्। नियमन निकाय निरीह। वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिने काम रोकिए पनि इजाजत पाइसकेका कम्पनीको अवैध नेटवर्किङ कारोबार रोकिएन। कार्यवाही प्रक्रिया फितलो। अमेरिकी राष्ट्रपति ट्रम्पले ल्याएको प्रतिबन्धसँग लड्नका लागि चीनले ल्यायो नयाँ कानून। असमान विदेशी कानूनबाट व्यापारिक फार्महरूलाई जोगाउने विश्वास। र प्रधानमन्त्री गफ क्रिकेटको लागि बागमती प्रदेशद्वारा टिम घोषणा। 25 सदस्यीय टिममा पूर्व कप्तान पारस खड्का र कप्तान ज्ञानेन्द्र मल्ल पनि समावेश। अब समाचार विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन सम्बन्धी सबै कार्यक्रमलाई रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। सोमबार सो पक्षका शीर्ष नेताहरू आयोग पुगी संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले तत्काल निर्वाचन सम्बन्धी गतिविधि रोक्न आयोगको ध्यानाकर्षण गराएको हो। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले निर्वाचन सम्बन्धी गतिविधि गर्दा मुद्दा प्रभावित हुने भन्दै आफूहरूले त्यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको नेता लीलामणि पोखरेलले जानकारी दिए। निर्वाचन आयोगले मतदाता नामावली मध्यावधिक गर्ने, स्थायी मतदान केन्द्रमा तयारी गर्ने लगायतका काम गरिरहेको भन्दै आफूहरूले सबै प्रकारका निर्वाचन केन्द्रित कार्य रोक्न ध्यानाकर्षण गराएको उनले बताए। सरकारले निर्वाचनको मिति तय गरेपछि आयोगले मतदाता नामावली मध्यावधिक गर्ने तथा स्थायी प्रकृतिका मतदान केन्द्रहरूबारे काम गरिरहेको छ। यसले मुद्दा प्रभावित हुने भएकाले आफूहरूले रोक्न आग्रह गरेको र निर्वाचन आयोगले पनि तत्काल ती काम रोक्ने आश्वासन दिएको नेता पोखरेलले जानकारी दिए। हाम्रो पार्टीका दुवैजना अध्यक्ष सहित निर्वाचन आयोगको कार्यालयमा आउनुको मुख्य प्रयोजन अहिले संसद विघटन गरिएको सम्बन्धी जुन असंवैधानिक छ त्यो सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। सम्बन्धी आयोगका रहेका सम्पूर्ण कागजातको प्रतिलिपि पनि माग गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गरेकी थिइन्। सरकारले आगामी वैशाख 17 र 27 गते गरी 2 चरणमा प्रतिनिधि सभा चुनाव गर्ने बताएको छ। तर प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा सुनवाईका क्रममा रहेको छ। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्रको मूल्य मान्यतामाथि प्रधानमन्त्री ओलीले आघात पुर्याएको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक संगठनद्वारा सोमबार काठमाडौँमा गरेको नागरिक भेलामा उनले संविधानलाई मिच्दै संसद विघटन गरेर ओलीले लोकतन्त्रको मूल्य मान्यतामाथि आघात पुर्याएको जिकिर गर्नुभयो। पौष 5 गते प्रधानमन्त्रीले चालेको कदम संविधानको मर्म विपरीत भएकै कारण संघर्ष गर्नु परेको उनको भनाइ छ। त्यस्तै उनले पदमा रहँदा पदीय दायित्व पूरा नगरेका कारण अध्यक्ष केपी ओलीलाई कार्यवाही गरिएको पनि बताएका छन्। समावेशिता, धर्मनिरपेक्षता र संघीयताको अडानबाट ओली विचलित भएको नेपालको ठहर छ।
संगठनको सदस्य रहन सक्दैन, उस संगठनमा निकालिन्छ, संगठनबाट उसलाई विदा गरिन्छ। पदमा बसेको छ भने त्यो पदीय दायित्व पूरा नगरेपछि उसमाथि अनुशासनको कारबाही गरिन्छ अनि उसलाई हटाइन्छ। उहाँ भनेको तपाईँलाई थाहा छ, झुटो बोल्न खप्पिस हुनुहुन्छ। अध्यक्ष नेपालले निर्वाचन आयोग कुनै व्यक्तिको लहरमा नचल्ने भन्दै 441 जनाको केन्द्रीय कमिटी र पार्टीको विधान अनुसार निर्णय गर्ने दावी गरेका छन्। जनता समाजवादी पार्टीको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओलीको नीति हिन्दुवादी, फासिस्ट र सर्वसत्तावादी भएको आरोप लगाएका थिए। संविधान सभा सदस्य मञ्चद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले ओलीको कदमलाई प्रतिगमनतिरको यात्रा भएको आरोप समेत लगाए। ओली पहिलो संविधान सभाको चुनावमा बाँडिएको भन्दै प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको उनले बताए। त्यस्तै भट्टराईले अदालतले पुनर्स्थापित गराउने आधार देखेको भन्दै अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित भएन भने पनि जनता प्रतिनिधि सभा मर्न नसक्ने तर्क गरे। उनले संविधानलाई जोगाएर मात्रै अघि बढ्नुपर्ने संविधान गुमे लाखौं जनताको सपना सकनाचुर हुने बताए। गरिएको संविधान जतिसुकै त्रुटिपूर्ण अपूर्ण भए पनि यसलाई जोगाएर यसमा टेकेर हामी अगाडि बढ्ने, योभन्दा पछाडि हटेर अथवा यसको चाहिँ हत्या गरेर फेरि लोकतन्त्रको चाहिँ रक्षा चाहिँ हुन पनि सक्दैन। र योभन्दा धेरै ठुलो बलिदान हामीले यो त दशौं हजारको बलिदानबाट प्राप्त हो नि, त्यसले अब यो गुम्यो भने हामीले चाहिँ अझ त्यो मात्रै होइन, म त भन्छु भन्नै सकिन्छ, दशौं हजार मात्रै लाखौंको बलिदान चाहिँ दिनुपर्ने स्थिति पनि आउन पनि सक्छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले ओलीले संसदको विघटन नभई संविधानको विघटन भएको बताए। विभिन्न दलहरू मिलेर चाहिँ बनेको प्रधानमन्त्री 76 को 2 एउटै दलको मिलेको चाहिँ कति 1। यिनले एक त हुनै होइन, यसपछि 2 वटा राजनीतिक दल मिलेका मात्रै हो। त्यहाँ पहिलो बनेको प्रधानमन्त्री त 76 को 2। यिनीहरूलाई अब अलिअलि हामीले कुरा गर्न थाल्यौँ होइन, त्यो पछि त परिणत हो नि भने कहाँबाट परिणत? त्यसकारण पहिलो प्रश्न, पहिलो सीधा हामीहरूको उत्तर छ प्रधानमन्त्री के अन्तर्गत बने? 76(2) अन्तर्गत बनेको अर्कै अवस्था छ, 76(1) अन्तर्गत बनेको पनि अर्कै। अब यो ठिक छ त? यो प्रधानमन्त्रीले गत पुस 5 गते संसद विघटन गरेपछि दिनहौ जसो विरोधका कार्यक्रमहरू भइरहेका छन्। आज पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारले यो दिवस गणतन्त्र आएपछि खारेज गरिसकेको छ, तर विभिन्न दलहरू तथा संघ संगठनहरूले आफ्नै तरिकाले यो दिवस मनाउने गरेका छन्। कार्यक्रममा प्रहरीले धरपकड गर्दा झडपको स्थिति पनि सृजना भएको थियो। तत्कालीन राजा पृथ्वीनारायण शाहको आज 279औं जन्म जयन्ती मनाइएको छ, तर सरकारी स्तरबाट कुनै पनि कार्यक्रम भएन। विभिन्न राजनीतिक दल तथा राजवादी संघ संस्थाले भने राष्ट्रिय एकता दिवसको रूपमा मनाएका छन्। दिवसका अवसरमा काठमाडौँको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायणको शालिगमा माल्यार्पण गरिएको थियो। त्यस्तै राप्रपाले काठमाडौँमा र्यालीको आयोजना गरेको थियो। यसैबीच जुलुस सहित शालिगमा माल्यार्पण गर्न सिंहदरबार अगाडि जान लागेका समूहलाई प्रहरीले भद्रकालीमा रोकेको थियो। सो क्रममा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित कार्यक्रम गर्न पुगेकाहरूमाथि प्रहरीले धरकपेट समेत गरेको हो। दिवस मनाउन पुगेकाहरूले निकालेको र्यालीका सहभागीहरू भद्रकालीबाट सिंहदरबार पश्चिम गेटतर्फ अघि बढ्दा सडक पुरै छेकेपछि प्रहरीले पेटीबाट हिँड्न गरेको आग्रह नमान्दा धरकपट भएको हो। र्यालीमा सहभागीले प्रहरीले ज्याजती गरेको भन्दै नाराबाजी गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले पृथ्वी जयन्ती मनाउने क्रममा प्रहरीले दमन गरेर स्वतन्त्र प्रजातान्त्रिक हकलाई उल्लङ्घन गरेको आरोप लगाएका छन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस अवसरमा राप्रपाले काठमाडौँमा गरेको चियापानमा राणाले पृथ्वी जयन्ती शान्तिपूर्ण उत्सवका रूपमा मनाउन खोज्दा सिंहदरबार अगाडि भएको दमन लोकतान्त्रिक पद्धतिका विरुद्ध भएको बताए। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्म दिवसलाई हामीले मुलुकको अखण्डता र सार्वभौमसत्ता कायम गर्नको लागि अत्यन्त जरुरत छ भनेर यसलाई मनाउन खोज्या। त्यो मनाउन खोज्या दरमियानमा हाम्रो स्वतन्त्र प्रजातान्त्रिक हकलाई दमन गर्ने जुन प्रयास सरकारको तर्फबाट भयो त्यसको विरुद्ध हामी ठूलो प्रोटेस्ट जनाउन चाहन्छौँ। राप्रपा नेता तथा कार्यकर्ताहरूले नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको योगदानलाई भुल्न नहुने बताएका छन्। उनीहरूले पुस 27 गतेलाई पृथ्वी जयन्तीको रूपमा मान्यता दिन सरकारसँग माग पनि गरेका छन्। अब उद्योग नीति परराष्ट्र नीतिदेखि लिएर उहाँले जुन दुव्य उपदेशमा चाहिँ बक्सिएका उपदेशहरू छन् वास्तवमा त्यो नेपालको राष्ट्रियता अखण्डता सार्वभौमसत्ता उद्योग विदेश नीतिदेखि लिएर सबै विषयवस्तु आजसम्म त्यो मार्गनिर्देशकको रूपमा छन् र हामीले उहाँलाई यसरी नै सम्झिरहेका छौँ। माटो साउने, आफ्नो भूमि साउने, आफ्नो शिक्षा साउने चाहिँ नीति लिएर र आजको दिन भनेको फुटेका भाइहरू सबैजना जुट्ने दिन हो। हामी सबै जुटौँ। तराई पहाड हिमाल कोही पनि छैन पराई भने जस्तो गरेर चाहिँ हामी को क्षेत्री को बाहुन जसरी द्वन्द्व गरिरहेछन्, जातीय द्वन्द्व गरिरहेछन् केही नेताहरूले, जातीय द्वन्द्वबाट हामी पर बसेर माथि उठेर हामी नेपाली दाजुभाइ एक हुन अनुरोध गर्दछु। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 का अवसरमा नेपाली सेनाको मुख्यालय जंगी अड्डामा पृथ्वीनारायण शाह अध्ययन केन्द्रको उद्घाटन गरिएको छ। केन्द्रमा पृथ्वीनारायण शाहकालीन इतिहास झल्काउने चित्रकला लगायतका महत्वपूर्ण जानकारी रहेको पनि सेनाले जनाएको छ। पृथ्वी जयन्तीका अवसरमा सेनाले राष्ट्रव्यापी राष्ट्रिय कविता प्रतियोगिता 2077 पनि आयोजना गरेको थियो। नेपाल एकीकरण गरेका राजा पृथ्वीनारायणको स्मरणमा 2007 सालपछि एकता दिवस मनाउन थालिएको थियो। तर 62-63 सालको जनआन्दोलनपछि राष्ट्रिय एकता दिवस खारेज गरिएको छ। केही समयदेखि एकता दिवस मनाउन माग उठे पनि सरकारले कुनै निर्णय गर्न सकेको छैन। पृथ्वीनारायण शाहले 2200 र 2400 राज्यलाई एकीकरण गरेर बृहत नेपाल बनाएका थिए। तत्कालीन समयमा पृथ्वीनारायण शाहले दिएका उपदेश अहिलेको अवस्थामा पनि उत्तिकै सान्दर्भिक रहेकोले उनको दूरदर्शिताको कदरका लागि भए पनि दिवस मनाउनु पर्ने इतिहासवादीहरूको भनाइ छ। सरकारले पृथ्वी जयन्तीलाई खारेज गरे पनि यसको महत्त्व सकिएको छैन। राष्ट्रपति र प्रधानमन्त्रीदेखि पूर्व राजसम्मले दिवसका अवसरमा शुभकामना सन्देश दिएका छन्। कांग्रेस सभापतिदेखि नेकपा प्रचण्ड माधव समूहका अध्यक्षहरूले भने शुभकामना दिएनन्। 27 गते परेको 279औं पृथ्वी जयन्ती अवसरमा प्रधानमन्त्री, राष्ट्रपति लगायत अन्य दलका नेताहरूले पनि शुभकामना सन्देश दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै पुर्खाको त्यागको जगमा निर्माण भएको राष्ट्र समुन्नत बनाउने दायित्व हाम्रो काँधमा आएको बताएकी छन्। उनले सन्देशमा आजको दिनले राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, स्थिरता र समृद्धिका लागि सम्पूर्ण नेपालीलाई एकै सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्रको एकीकरणमा राजा पृथ्वीनारायण शाहको योगदान अतुलनीय रहेको बताएकी छन्। पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्दै प्रधानमन्त्री ओलीले शाहकै अगुवाईमा नेपाल राष्ट्रको एकीकरण भएको उल्लेख गरेका छन्। यद्यपि ओलीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस भनेर उच्चारण भने गरेका छैनन्। त्यस्तै पुस 27 गते परेको 279औं पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आइतबार शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले राष्ट्रिय एकताको गाँठो बलियो पार्नुपर्नेमा जोड़ दिएका छन्। ज्ञानेन्द्रले नेपाली जनताले अहिले भोगिरहेको राजनीतिको समीक्षा गर्न ढिलो भइसकेको भन्दै परिवर्तनका नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काएर अरूको इच्छा पूरा गर्ने अवाञ्छित काम भइरहेको
उल्लेख गरेका छन्। राष्ट्रिय अखण्डताका लागि राष्ट्रिय एकता बलियो बनाउनु पर्ने भन्दै यसको अपरिहार्यता भविष्यमा समेत हुने र पृथ्वी जयन्तीको सार्थकता त्यसैमा रहने उनको भनाइ छ। राज संस्था पुनः स्थापनाको माग गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपाली नाम पहिचान र देश दिने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदान महत्वपूर्ण रहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपाका अध्यक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतले भने पृथ्वीनारायण शाहलाई सम्झिएनन्। यद्यपि कांग्रेस र नेकपाका नेताहरूले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका छन्। राष्ट्रिय एकता दिवस सम्बन्धी यी प्रसङ्गहरूपछि अब चिसो सम्बन्धी प्रसङ्ग। अघिल्लो सातासम्म दिउँसो पनि चिसो हुन्थ्यो। शनिबार यता पनि सर्वसाधारणले तातो महसुस गर्न थालेका छन्। बिहान बेलुका केही चिसो भए तापनि दिउँसोमा भने घाम चर्किएसँगै पुस महिनामा हुने गरेको चिसोको महसुसमा कमी आएको छ। पुस र माघ महिना भनेपछि जो कसैले पनि सजिलै अनुमान लगाउने गर्छन् यी महिना निकै चिसो हुने गर्छ। तर गत वर्ष जस्तो यस वर्ष भने पुस महिनामा समेत चिसोको अनुभव नभएको सर्वसाधारण बताउँछन्। 3 देखि 4 दिन यता राजधानीमा धेरै जसो चिसोको अनुभव नै छैन। कमै छ, पहिला भन्दा अलि धेरै जस्तो कमै छ। जाडोको लागि 2-3 दिन भयो, 3-4 दिन भएछ लगभग। जाडो चाहिँ पहिले भन्दा चाहिँ अलि खासै त्यस्तो छैन जस्तो लागिरहेको। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार 22 देखि 24 डिग्री तापक्रमको अनुमान गरिएको छ। आइतबार राजधानीको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस रेकर्ड भएको थियो। शनिबारको तापक्रम 22.4 डिग्री सेल्सियस थियो। केही दिन यता अधिकतम तापक्रम ह्वात्तै बढेपछि यस्तो अनुभव भएको हो। महाशाखाले जनाएको छ डिसेम्बर 22 पछि दिन लामो हुने भएको र सौर्य विकिरण भइरहेको अर्थात् सूर्यको प्रकाशमा तापको मात्रा पनि बढ्दै जाँदा गर्मी अनुभव भएको हो। दिन लम्बिँदै जाने र सूर्यले दिने प्रकाश पनि बढ्ने भएपछि स्वत तापक्रम बढ्ने मौसमविदहरूले विश्लेषण गरेका छन्। केही दिनदेखि जेट स्ट्रिम हिमालभन्दा नर्थतिर अवस्थित भएको हुनाले गर्दाखेरि चाहिँ यो तातो एयर मास वार्म एयर मासको कारणले गर्दाखेरि चाहिँ अलिकति गर्मी जस्तो दिउँसो तथा फिल भएको हो। तर आउने दिनहरूमा फेरि यो जेट स्ट्रिम क्रमशः दक्षिणतिर सर्ने हुने हुनाले फेरि अधिकतम तापक्रममा आउने दिनहरूमा केही गिरावट चाहिँ आउने सम्भावना चाहिँ रहेको देखिन्छ। गत साता राजधानी सहित देशका विभिन्न भागमा वायु प्रदूषण ह्वात्तै बढेको थियो। त्यति बेला अधिकतम तापक्रम गिरावट आए पनि न्यूनतम तापक्रम बढेको थियो। त्यसैले सर्वसाधारणले प्रदूषण बढेको समयमा पनि चिसो महसुस गर्न पाएनन्। केही दिन यता राजधानीमा आर्द्रता बढिरहेको हुँदा ह्युमिडिटी बढ्ने बित्तिकै मान्छेको शरीरले तातो महसुस हुन्छ। यति बेला वायुमण्डलमा जेट स्ट्रिम चाहिँ नर्थतिर उत्तरतिर सरेको देखिन्छ। जेट स्ट्रिम भनेको माथिल्लो वायुमण्डलमा तीव्र गतिमा बहने वायु हो र यसको पोजिसनले यसको स्थानले पनि वेदरलाई चाहिँ मौसमलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ र जब यो दक्षिणतिर सर्छ, हिमालको दक्षिणतिर सर्छ, त्यति बेला चाहिँ एकदमै चिसो हुने, एकदम जाडो हुने र तापक्रममा कमी आउने हुन्छ भने जब यो जेट स्ट्रिम नर्थतिर हिमालभन्दा नर्थतिर उत्तरतिर जब सिफ्ट हुन्छ त्यति बेला यसले चाहिँ यो दक्षिणतिरको न्यानो एयर मासलाई वायुमण्डललाई ल्याउने हुनाले चाहिँ तातो महसुस हुने गर्दछ। अबका केही दिन मौसम सफा रहने भएकाले दिउँसोको समयमा अधिकतम तापक्रम बढ्ने महाशाखाले प्रक्षेपण गरेको छ। मंगलबारसम्म देशका धेरै जसो भागको मौसम सफा रहने महाशाखाको आंकलन छ। गत वर्षहरूमा डिसेम्बर वा जनवरी भित्रै हिउँदे वर्षा हुने भए पनि यो वर्ष अहिलेसम्म हिउँदे वर्षा हुन सकेको छैन। 12 महिना मध्ये हिउँदाका 3 मङ्सिर, पुस र माघ महिनामा जम्मा 3.5% वर्षा हुन्छ। यो वर्ष माघ सुरु हुन लाग्दा पनि हिउँदे वर्षा भएको छैन। वर्षा नभए पनि दिनहरू ताता हुँदै गएका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि सृजना कार्कीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
पछिल्ला दिनमा संक्रमित भन्दा निको हुनेको संख्यामा धेरै रहेको छ। सोमबार 488 जनामा संक्रमण पुष्टि हुँदा 527 जनाले कोरोना जितेका छन्। संक्रमित मध्ये 0.73% को मृत्यु भएको छ भने 4373 जना सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा देशभर 488 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5309 जनाको पीसीआर परीक्षण भएकोमा काठमाडौँ उपत्यकामा 314 जना सहित थप 488 जनालाई कोरोना पोजिटिभ देखिएको हो। सोमबार काठमाडौँमा 230, भक्तपुरमा 15 र ललितपुरमा 69 जना संक्रमित भेटिएका हुन्। यो सँगै काठमाडौँमा कुल संक्रमितको संख्या 98,929 पुगेको छ। सोमबार प्रदेश 1 मा 19, प्रदेश 2 मा 14 जना, बागमती प्रदेशको काठमाडौँमा मात्रै 230 सहित 356 जना, गण्डकी प्रदेशमा 44, लुम्बिनी प्रदेशमा 56, सुदूरपश्चिम प्रदेशमा 9 जना कोरोना संक्रमित भेटिएका छन् भने कर्णाली प्रदेशको कुनै पनि जिल्लामा संक्रमित भेटिएका छैनन्। सोमबार थपिएका संक्रमितसँगै देशभर कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ। संक्रमित पुष्टि भएका मध्ये 2,58,268 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 527 जनाले कोरोना जितेका छन्। कोरोना संक्रमित मध्ये 97.6% संक्रमित निको भएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 10 कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1927 पुगेको छ। आज सक्रिय संक्रमितको संख्या 4373 रहेको छ। उनीहरूमध्ये 3143 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 163 जना आइसियु र 37 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरको क्वारेन्टिनमा 237 जना रहेका छन्। हालसम्म 19,87,555 जनाको पीसीआर परीक्षण सम्पन्न भएको छ। कोरोना संक्रमितको संख्याका हिसाबले नेपाल अहिले 42औं नम्बरमा छ। तर खोप सम्बन्धमा सरकारले ठोस कदम चाल्न नसकेको आरोप लागिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पहिलो पटक आज पत्रकार सम्मेलन गरेर मन्त्री हृदय त्रिपाठीले खोप ल्याउन सबै तयारी गरिसकेको दावी गरेका छन्। यसपालि पनि फागुन चमत्कारिक होला भनेर मैले आशा राखेको छु। धन्यवाद। गत 10 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी सम्हालेका मन्त्री हृदय त्रिपाठीले पहिलो पटक पत्रकार सम्मेलन गरेर कोरोना विरुद्धको खोप आयातबारे जानकारी दिएका छन्। उनले कोरोना भाइरस विरुद्धको खोप ल्याउन सरकारले सम्पूर्ण तयारी गरिसकेको दावी गरेका हुन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले सम्बन्धित देशका सरकार र सम्बन्धित निकायसँग समन्वय गरेर खोप ल्याउन पहल गरिरहेको बताएका हुन्। छिमेकी मुलुकहरू सँगसँगै नेपालमा खोप आइपुग्ने भन्दै उनले रुस, भारत र युए का राजदूतहरूसँग आफूले खोप ल्याउने सम्बन्धमा कुरा गरेको बताए। खोप खरिद प्रक्रिया पूर्ण पारदर्शी र वितरण न्यायपूर्ण हुने उनको दावी छ। विश्वास के गर्नुहोस् भने यो खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3%, त्यसपछि 17%, त्यसपछि 17%, यसबाहेक पनि हामी प्राप्तिका एउटा अरू पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसङ्ख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब प्राप्त हामीले गरिसकेका छौँ। मन्त्री त्रिपाठीले पहिलो चरणमा 3% स्वास्थ्यकर्मी, त्यसपछि 55 वर्षभन्दा माथि उमेर समूहका वृद्ध र अर्को 20% जनसङ्ख्यालाई पहिचान गरी खोप वितरण गर्ने जानकारी दिए। सबै खोपलाई निशुल्क प्रदान गर्ने सरकारको तयारी छ। खोप अभियान सफल बनाउने प्रत्येक पालिका 5, 10 र 15 शैय्याका अस्पताल बनाउने र कर्मचारी समायोजनको काम पूरा गर्ने उनले बताए। भ्याक्सिनका लागि 16,000 खोप केन्द्र परिचालन गरिने र 5,000 कर्मचारीको व्यवस्था भएको समेत उहाँले बताउनुभयो। भ्याक्सिन ल्याउन कानूनी रूपमा जटिलता निराकरण गरिएको र अर्थ मन्त्रालयले रकम सुनिश्चितता गरेको उनको भनाइ छ। करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। भण्डारणको विषयमा सचिवले भनिसक्नुभयो,
हामीसँगको अवस्था जे छ, भण्डारण हामीसँग करिब करिब पुग्दो छ, त्यसको ढुवानीको लागि पनि एउटा सुनिश्चित हामीले अवस्था पुर्याइसकेका छौँ। आन्तरिक विषयले गर्दाखेरि सरकारले कोरोना भाइरस विरुद्धको खोप नेपाल भित्राउनका लागि अध्यादेश जारी गरिसकेको छ। उक्त अध्यादेशले आपतकालीन अवस्थामा विदेशमा बनेका जुनसुकै खोप नेपाल ल्याउन कानूनी सहजता प्रदान गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ। तीमध्ये 2,58,968 जना संक्रमित निको भएका छन्। हाल 4,373 जना आइसोलेसनमा छन्, तर संक्रमण नियन्त्रणमा आइसकेको छैन। त्यसैले पनि कोरोना विरुद्धको खोप जतिसक्दो चाँडो ल्याउनु पर्ने देखिन्छ। नेपालमा नियम त धेरै बन्छ, सबै नियम कार्यान्वयन हुने हो भने धेरै समस्या समाधान हुने थिए। तर न नियम पालना गर्ने जिम्मेवार छन्, न पालना गराउने निकाय नै, जसले गर्दा नागरिक समस्यामा पर्ने गरेका छन्। त्यसको एउटा उदाहरण हो सार्वजनिक यातायातमा हुने गरेको ठगी। सार्वजनिक सवारी साधनले विद्यार्थी र ज्येष्ठ नागरिकले पाउनुपर्ने छुट दिँदैनन्। लकडाउन खुलेसँगै केही सार्वजनिक सवारी साधनले विद्यार्थी र ज्येष्ठ नागरिकले छुट समेत पाउन सकेका छैनन्। सरकारले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर यातायात सञ्चालन गर्न स्वीकृति दिएको छ, तर यातायात व्यवसायीले भने सुरक्षा मापदण्ड पालना गरेको पाइँदैन भने सम्बन्धित निकायले कार्यान्वयनको पाटो फितलो देखिएको छ। ज्येष्ठ नागरिक र विद्यार्थीले भाडामा पाउनुपर्ने छुट रकम पाउँदैनन्। परिचय पत्र देखाउँदा पनि छुट नदिँदा उनीहरू मर्कामा परेका छन्। गाडीको क्षमता भन्दा धेरै यात्रु चढाएर चर्को भाडा असुलिरहेका छन्। सवारी साधनमा भाडा दर समेत टाँसिएको देखिँदैन। अहिलेसम्म हामीले पाएको छैन। हाम्रो मात्रै बेसी लिन्छ, कहिले हामी त्यो उनीहरूलाई थाहा हुनुहुन्न गाडी भाडा, कहिले कहिले गाडी कहिले यो के भन्छ, यो अहिले सिन्डिकेटले गर्दा गाडी जता जता घुम्ने भयो अरे, कहिले बेसी लिन्छ कहिले घरि लिन्छ आफ्नो त्यो लाग्दो भाडा पनि। विद्यार्थी कार देखाएर चाहिँ आजभोलि चाहिँ मान्दो रहेन, यातायात व्यवसायीहरूले नमान्दो रहेछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय कुमार स्वारले सरकारले एकलौटी निर्णय गरेको बताउँछन्, जसले गर्दा यातायात व्यवसायी उल्टो मारमा परेको उनको भनाइ छ। ग्यारेजमा लामो समय सवारी थन्किँदा मजदुर मर्कामा परेकोले अहिले छुट दिन नसकेको स्वार बताउँछन्। हिजो एउटा सहमति यो विद्यार्थी सहुलियत यो सहुलियतहरू दिँदाखेरि चाहिँ जुन हामीलाई चाहिँ यातायात व्यवसायीहरूलाई चाहिँ यो पर्मिटमा र उसमा जुन 33% के अरे 40% हामीलाई चाहिँ रिन्युअलमा छुट दिने गरेको थियो, त्यो छुटहरू नदिएको अवस्था छ। त्यो भने राज्यले आफूले गर्ने, सरकारले गर्ने आफ्नो सुविधाहरू नागरिकलाई दिनुपर्ने, व्यवसायलाई चाहिँ दिनुपर्ने, निजी क्षेत्रलाई दिनुपर्ने सुविधा चाहिँ नदिने र चाहिँ खालि के भन्दाखेरि चाहिँ निजी क्षेत्रबाट आफ्नो लगानी गरेको श्रमिकबाट मात्र चाहिँ असुल गर्ने जुन चाहिँ एउटा परिपाटी अहिले यो पेन्डेमिकमा देखिया छ, यो भयावह अवस्था छ। यातायात व्यवस्था विभागले भने अनुगमन गरिरहेको दावी गरेको छ। विभागका कर्मचारीले समूह बनाएर निगरानीको दायरा बढाएको प्रवक्ता लोकनाथ भुसाल बताउँछन्। अब यस्तो गुनासो हामीलाई पनि आएको छ। यहाँ पनि एकजना लयर पनि आइरहनुहुन्छ, यहाँ कानुनवेत्ता पनि आउनुहुन्छ उहाँ। अब त्यस्तो चाहिँ हामीलाई जानकारी छ, तर हामीलाई कस्तो चाहियो भने उजुरीकर्ताले कुन बस नम्बरले नदिएको हो, कहाँ र कुन रुटमा दिएको होइन भन्ने हामीलाई प्रिसाइज चाहिँ इन्फर्मेसन भएन भने हामीले कारवाही गर्न सक्दैनौँ। अब यो बाटोमा कतिवटा गाडी हिँड्छ, कुनले दिन्छ, कुनले दिँदैन, सबै हामीलाई त्यस्तो चाहिँ अपडेटेड हामीसँग इन्फर्मेसन छैन। त्यस कारणले हामीले कसैले दिएको गुनासोमा, निवेदनमा, उजुरीमा पनि कति नम्बरको बसले कुन समयमा कहाँबाट कता जाँदाखेरि नदिएको त्यो चाहिँ डिटेल इन्फर्मेसन हामीलाई भयो भने त्यसको आधारमा हामीले बस व्यवसायीलाई, बस चालकलाई हामीले कानुनअनुसारको कारवाही गर्छौँ। ट्राफिक व्यवस्थापनको जिम्मेवारी पाएको प्रहरीले भाडा छुट नदिने सवारी साधनलाई कारबाही गर्ने अधिकार पाएको छ, तर ट्राफिक प्रहरीको भूमिका पनि प्रभावकारी हुन सकेको छैन। अब छिट्टै ट्राफिक प्रहरीको दायरालाई बढाएर अनुगमनको काम अझै तीव्र बनाउने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। अहिले पछिल्लो समय त हामीलाई विद्यार्थीहरूले पनि, विद्यार्थी सङ्गठनका नेताहरू पनि आएर हामीलाई पनि ध्यानाकर्षण गराउनु भएको छ। ध्यानाकर्षण गराए पनि नगराए पनि हामीले तीनटा कुरामा, एउटा विद्यार्थीहरूको सुविधाको कुरामा, एउटा ज्येष्ठ नागरिकको सुविधाको कुरामा र अर्को फरक क्षमता भएका व्यक्तिहरू है, फरक क्षमतामा पनि कस्तो हुँदो रहेछ भने आँखा नदेख्नेहरू अझ बढी संवेदनशील हुँदो रहेछ, किनभने अरूले उहाँहरूको हकमा चाहिँ त्यो सिट पनि तिमीहरूले दिनैपर्छ भनेर
उहाँहरूलाई छुट्याइएको सिटमा बस्न दिनैपर्छ भन्ने हिसाबले कम्पलसरी गरेका छौँ। र दैनिक जसो हामीले सार्वजनिक सवारी साधन 8 या 10वटा 8 देखि 10वटा 15वटासम्मका गाडीलाई हामीले त्यो सुविधा नदिए बापत कारबाही गरेको हाम्रो रेकर्डमा छ। कोरोना संक्रमणका कारण सरकारले यातायातमा स्वास्थ्य सुरक्षाको मापदण्ड अनिवार्य गरेको थियो। 2 सिटमा 1 जना मात्र यात्री राख्ने, ढोकामा सेनिटाइजर राख्ने, यात्रीसँग दूरी कायम राख्ने, मास्क लगाएर मात्रै सार्वजनिक सवारी साधन चलाउने बानी बसाल्ने सुरक्षा अपनाउन सरकारले निर्देशन दिएको थियो। चढको भाडा असुल्ने कुरा त बेग्लै छ, भाडा दर नटाँसे कारबाही गर्ने भन्दै नियम पनि बनाइएको थियो, तर नियम कार्यान्वयन भएको देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष युवाहरूलाई स्वदेशमै आय आर्जनमा लगाउने र स्वरोजगार बनाउने उद्देश्यसहित 2065 सालमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना भएको थियो। जस अनुसार हाल स्वरोजगार कोषले उद्यमशील बन्न चाहने युवाहरूका लागि अरबौं रुपैयाँ लगानी गरिरहेको भनिरहेको छ। तर सञ्चालनमा आएको करिब 12औं वर्ष चलिरहँदा लक्ष्य प्राप्त भने हुन सकेको छैन। रोजगारीको अन्त्य गर्दै स्वदेशमै रोजगारीको विकास गर्ने उद्देश्यले स्थापना भएको युवा तथा साना व्यवसायी स्वरोजगार कोषले लक्ष्य अनुरूप काम गरेको पाइँदैन। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले 18 वर्ष माथिका र 50 वर्षभन्दा मुनिका युवाहरूका लागि कर्जा सुविधा उपलब्ध गराउने गरेको छ। कोषले बिना धितो सहकारी संस्थाहरू मार्फत ऋण प्रवाह गर्ने गरेको छ, तर लक्षित वर्गसम्म पुग्न सकेको छैन। सहकारी मार्फत हुने प्रक्रियाको ढिलाइले लक्ष्य प्राप्त गर्न नसकेको युवा तथा साना व्यवसायी स्वरोजगार कोषको दाबी छ। अब सहकारी मार्फत हुने प्रक्रिया हटाउनका लागि नियम परिवर्तन गरी एकद्वार प्रणालीबाट सेवा विस्तार गर्ने योजना अघि बढाएको कोषका कार्यकारी उपाध्यक्ष देवराज रोकाको भनाइ छ। कोषले सहकारीलाई 4% दिने र उसले 8% लगानी गर्ने र व्यवसायीले किस्ता फिर्ता गरिसकेपछि 60% ब्याज अनुदान फिर्ता पाउने व्यवस्था छ। तर सहकारीले लक्षित वर्ग सामु पुर्याउन नसकेको कारण आफूहरूको बदनामी हुने गरेको संघको तर्क छ। सहकारीहरूलाई मान्छे छान्न दिन्थ्यौँ हैन। यो जुन एउटा जनगुनासो छ हैन, त्यसलाई परिवर्तन गर्नको लागि हामीले के गरेका छौँ भने अब हामी आफै मान्छे छानेर सहकारीहरूलाई चाहिँ वित्तीय व्यवस्थापक मात्रै हामी बनाउँदैछौँ हैन। हिजो त्यही अब हाम्रो पैसा छरियो हैन, अब 75 जिल्लामा छरियो, त्यसपछि अब कुन गाउँमा छरियो, कसरी युटिलाइज भयो त्यो हिजोको विगतको कुरा होला हैन। तर अब हामीले सोच्ने भनेको त यो स्वरोजगार कोष देखिनु पर्यो हैन, सुनिनु पर्यो, यो लक्षित युवाहरूको बिचमा पुग्नु पर्यो। तपाईँले भने जस्तो यसमा ढिलाजस्ती भएन, हामी फास्ट ट्र्याक मेथडको पनि कुरा अप्नाइरहेका छौँ। अब त्यो वित्तीय व्यवस्थापनको जुन छनौटको प्रक्रिया छ त्यो मापदण्डले हामीले एउटा बेरोजगार युवा धाउँदा गरेर उसले चाहिँ 6 महिना नै लोन नपाउने परम्परालाई अन्त्य गर्न खोजिरहेका छौँ। हाल कोषमा 1 देखि 1.5 लाखको हाराहारीमा रकम सञ्चित रहेको र यसलाई तत्काल विस्तार गर्ने योजना छ। विभिन्न परियोजना अन्तर्गत हाँस, कुखुरा, माछा पालन, बाख्रा, गाई, लोकल कुखुरा, फलफूल, तरकारी खेती, र्याफ्टिङ, होमस्टे लगायतको कार्य विस्तार गर्ने योजना अनुसार काम भइरहेको कोषका सूचना अधिकारी सम्झना वाग्लेको भनाइ छ। सप्तकोशीको करिडोरको 500 मिटरदेखि 1 किलोमिटरको आसपासमा मात्र परियोजनाहरू लक्षित गर्ने, युवाहरूलाई पनि भेट्ने, उनीहरूले कार्यक्रम गर्न खोजेको फिल्ड लोकेसनलाई पनि हेर्ने, अनि साँच्चै त्यो युवाले काम गर्न खोजेको हो कि होइन, उसलाई चाहिएको हो कि होइन भन्ने कुरा त्यहीँनिर नै सेलेक्सन गर्ने कि। अनि 3rd राउन्डमा बल्ल अनि त्यही गाउँपालिका, त्यही नगरपालिका, त्यही स्थानीय सरकार भित्रै रहेको ब्याङ्क, वित्तीय संस्था या सहकारी को चाहिँ मिडिएटर हुन्छ उसलाई मात्र सेलेक्सन गरेर त्यो थ्रु चाहिँ हामी युवालाई पैसा दिने भनेर अहिले मोडालिटी चाहिँ हामीले यसरी चेन्ज गरेका छौँ। आर्थिक रूपले पछाडिएका विपन्न वर्ग, महिला, दलित, आदिवासी, जनजाति, द्वन्द्व पीडित, अपाङ्ग, घाइते परिवार एवं युवा तथा परम्परागत सिप भएका जात जातिहरूलाई व्यावसायिक खेती, कृषिजन्य उद्योग वा सेवामूलक स्वरोजगार कार्यक्रम सञ्चालन गर्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरिने लक्ष्य हो। तर यो कार्यक्रम राजनीतिक दलका कार्यकर्ताहरूलाई मात्र लक्षित हुने गरेको आरोप लाग्ने गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै रहेको बताएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कारमा उनले सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुने बताए। उनले संसद पुनर्स्थापना हुने नहुने विषयमा सर्वोच्च अदालतले गरेको निर्णयलाई नै सबैले आत्मसात गर्नुपर्नेमा जोड दिएका हुन्। नेता भण्डारीले सर्वोच्चमा
विचाराधीन रहेको विषयमा पूर्व प्रधान न्यायाधीशले बोल्नु पनि गलत भएको टिप्पणी गरे। डिफाइन गर्ने बेलामा त्यत्रो जिम्मेवार मानिसहरू बोल्नु हुँदैन, किनभने अदालतलाई हस्तक्षेप गरेको हुन्छ। मैले भनेको छु, हामीले पार्टीमा पनि भन्यौँ कि हामीले जब न्यायपालिकालाई विश्वास गरेका छौँ, कार्यपालिकालाई विश्वास गरेका छौँ र व्यवस्थापिकालाई विश्वास गरेका छौँ भने हामीले आफैले बनाएको संविधान हो। त्यसैले सडकबाट निर्णय खोज्न हुँदैन, यसले फेरि समाज अराजकतातिर जान्छ। विधिको शासन र व्यवस्थाप्रति विश्वास गर्नेले नै संसद विघटनका बारेमा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका विषयमा बोल्नु गलत भएको उनको भनाइ छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संसदीय समितिको निर्देशनपछि वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिने काम रोकिए पनि इजाजत पाइसकेका कम्पनीले अवैध नेटवर्किङ धन्दा र उनीहरूको कारोबार भने रोकिएको छैन। त्यस्तो कारोबार रोक्न उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको थियो। तर निर्देशन दिनुअघि नै इजाजत पाएको कम्पनीले भने विद्यमान ऐन विपरीत कारोबार गर्दै आएको भेटिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले तत्कालका लागि वस्तुको प्रत्यक्ष बिक्री वितरणको कामलाई रोक्नु भन्दै दिएको निर्देशनको विपरीत केही कम्पनीहरूले आफ्नो अवैध धन्दालाई चलाइरहेका छन्। विदेशमा कार्यालय स्थापना गरेर नेपाली भूमिबाट अवैध धन्दा चलाउँदै आएका अधिकांश कम्पनीहरूले नाम परिवर्तन गरेर धन्दा चलाउँदै आएको समेत एक अध्ययनबाट खुलेको छ। विभिन्न नाममा गएका वर्षमा नेटवर्किङको नामबाट उपभोक्ता ठगी गर्दै आएकै कम्पनीहरूले पछिल्लो समयमा नाम परिवर्तन गरेर पुरानै शैलीमा उपभोक्ता ठगी गर्दै आएका छन्। यसरी नाम परिवर्तन गरेर ठगी धन्दा सहित हुण्डीको समेत कारोबार गर्दै आउनेमा नेचर हर्ब्स इन्टरनेशनल प्रणाली रहेको पाइएको छ। यो कम्पनीमा हाई प्रोफाइल व्यक्तिहरूको संलग्नता रहेको छ। यसका सञ्चालकहरूले आफ्नो नाम समेत नै परिवर्तन गरेका छन्। सो कम्पनीको गीतेन्द्र बहादुर राई असली नाम भए पनि उनले आफूलाई गीतेन्द्र बाबु राई र जीबी राई भनेर चिनाउँदै ठगी धन्दा चलाउँदै आएका थिए। अनन्त बाबु राई र श्रीमती निशा राई पनि यो कम्पनीको उच्च ओहदामै रहेका छन्। निर्देशकका रूपमा नेत्रपाणी बास्तोला, ट्रेनरका रूपमा कुमार रम्तेल र बजार विभागको जिम्मेवारी माधव खनाललाई जिम्मेवारी दिई सो नेटवर्किङ चलाउँदै आएको पाइएको छ। विभागका निर्देशक शिवराज सेडाईले इजाजत दिएका कम्पनीहरूका हकमा नेपाली विदेशी कम्पनीले विद्यमान ऐन विपरीत कार्य गरेको भन्ने उजुरी परेमा कारबाही गर्ने बताए। उनीहरूलाई इजाजत दिने बित्तिकै संसदीय समितिले सबै काम कारबाहीहरूलाई चाहिँ स्थगित गराएको छ, रोक्का लगाएको छ। केही कम्पनीहरू नेपाली विदेशी र केही व्यक्तिहरू विदेशमा तथा नेपाल भएका चाहिँ त्यो वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐनको खिलाफमा चाहिँ ऐनले गर्न हुँदैन भनेको नेटवर्किङ र पिरामिड शैलीको कामहरू गरेको हामीलाई उजुरी प्राप्त भएकोमा हामीले अनुसन्धान यो सिआइबीसँग पनि सहकार्य गरेर त्यस्तालाई कारबाहीको दायरामा अनुसन्धान छ। कसैलाई हामीले समाएर ल्यायौँ, कयौँ अनुसन्धानहरू गरिरहेका छौँ। अवैध कारोबार गर्ने अर्को कम्पनी न्यू विवेक एन्टरप्राइजेस प्रणाली हो। यसको अध्यक्ष डाक्टर भीमसेन गुरुङ हुन् भने निर्देशक मुक्तिसेन गुरुङ रहेका छन्। नेपालमा यसअघि गोल्ड क्वेस्ट हर्बो, युनिटी, क्यूनेट, क्विक अर्निङ, एलटी एभरेस्ट हर्बल लाइफ ग्लोबल, ड्रिम डेभलपर्स ट्रेडमार्क, फुल्टन ट्रेडमार्क, विनविन, डियोसफ्ट, प्राइम जस्ता कम्पनीले नेटवर्किङ व्यवसायको अवैध धन्दाबाट लाखौं मानिस ठगी गरेको समूह हुन्। नेटवर्किङ मार्केटिङका नाममा वस्तु तथा सेवाको प्रत्यक्ष बिक्री गर्दै आएका गोल्ड क्वेस्ट, युनिटी, हर्बो, रोबियस लगायत कम्पनीले ग्राहक ठगेको तथा राजस्व छलेको उजुरी परेपछि सरकारले छानबिन गर्दै यसलाई विक्रम सम्मत 2067 जेठ 10 गते प्रतिबन्ध लगाएको थियो। शुल्क उठाउने, आकर्षक उपहार र कमिसनको प्रलोभन देखाउने लगायतका कार्य पिरामिडमा आधारित व्यवसायभित्र पर्दछ। यसलाई कानूनले निषेध गरे पनि ती कम्पनीबाट भित्रभित्रै पिरामिड शैलीमा आफ्नो धन्दा चलाउँदै आएका छन्। क्यामेरामा सुमन नेरौलाका साथ रोशन कार्कीको रिपोर्ट।
कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विगत 9 महिनादेखि बन्द अधिकांश क्षेत्र खुलिसकेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका 9 स्थित कृषि उपज तथा संकलन केन्द्र सञ्चालनमा आएपछि गुल्मीका उपभोक्तासँगै किसानहरू हर्षित भएका छन्। लामो समयसम्म कृषि उपज तथा संकलन केन्द्र बन्द हुँदा बिचौलियाको मारमा परेका गुल्मीका किसान तथा उपभोक्ताहरू कृषि उपज एवं संकलन केन्द्र सञ्चालन आएपछि हर्षित भएका छन्। कोरोना भाइरसका कारण बन्द भएको गुल्मीको रेसुङ्गा नगरपालिका स्थित कृषि उपज तथा संकलन केन्द्र अहिले सञ्चालनमा आएको छ। कोरोना भाइरसको प्रभाव कम हुँदै जान थालेपछि नगरपालिकाले उपभोक्ता तथा किसानको हक हितको लागि कृषि उपज तथा संकलन केन्द्र सञ्चालनमा ल्याएको हो। स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा पशुपक्षी जन्य उपज रेसुङ्गा नगरपालिकाले किसानको बारीमै गएर खरिद गर्ने र उपभोक्तालाई आफैले सस्तोमा बेच्दै आएको छ। लामो समयसम्म कृषि उपज केन्द्र बन्द हुँदा बजारमा दोब्बर मूल्य तिर्न बाध्य भएका स्थानीयहरू अहिले सस्तोमा गुणस्तरीय तथा ताजा तरकारी पाउँदा हर्षित भएका छन्। तरकारी राम्रो छ। अब अस्ति त अब बाहिर बेसगरी नै महँगो थियो है। यहाँ अब अहिले बन्द थियो क्रै खुले खरे भनेर आएको। अहिले अब बाहिर कति छ हामी जति सुकै किनिन्न अलि घरन गरिन्छ। अनि यहाँ अब राम्रै रहेछ 30 मा झरे रहेछ फुल। अनि 30 रुपियाँ किलो ल्यायो फुलकोपी। अनि खुर्सानी 110 रुपियाँ किलो रहेछ एक पाउ ल्यायौँ। त्यसपछि आलु पनि अब 190 85 छ बाहिर थियो। यहाँ अब 65 ल्यायो लोकल आलु। जनताको स्वास्थ्यलाई ख्याल गर्दै कृषि उपज तथा संकलन केन्द्र बन्द गरिएको र किसान तथा उपभोक्ता बिचौलियाको मारमा पर्न थालेपछि उच्च सतर्कता अपनाउँदै कृषि उपज केन्द्र सञ्चालनमा ल्याएको रेसुङ्गा नगरपालिकाले जनाएको छ। यो कृषि संकलन केन्द्र कृषक कहीँ गएर कृषकले उत्पादन गर्ने चिज चाहिने हामीले ल्याउने र अनि उपभोक्ताहरूलाई सस्तो सुलभ खुवाउने र विषादी मुक्त तरकारी खुवाउने भन्ने जुन उद्देश्यले सुरु गरेको चाहिँ नि हाम्रो संकलन केन्द्र हो। र केही महिना बन्द भएको छ, हामीलाई दुःख छ, तर फेरि हामीले सुरु गरेका छन्। यसलाई राम्रोसँग हामीले यसलाई सञ्चालन गर्छौँ। हामीले यही अहिले भर्खरै पनि सञ्चालन गर्दा तरकारीको मूल्य कुनै तरकारीको 120 रुपियाँ किलो थियो भने जम्मा 60 रुपियाँ किलोमा चाहिँ आयो। कृषि उपज तथा संकलन केन्द्रमा स्थानीय किसानले उत्पादन गरेका दैनिक उपभोग्य तरकारी प्याज, आलु, टमाटर, लसुन, कोपी सँगै लोकल कुखुरा बिक्री वितरण गरिँदै आएको छ। निर्माण सुरु गरिएको 7 वर्षपछि सम्पन्न भएको कृषि संकलन केन्द्रमा जिल्लामा रहेका तत्कालीन सरकारी संस्था रेसुङ्गा नगरपालिका र लुम्बिनी प्रदेश सरकारको 1 करोड 33 लाख लगानी रहेको छ। कृषि उपज तथा संकलन केन्द्रले यहाँका किसान तथा उपभोक्तालाई खुसी दिएको छ भने यसलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग समेत छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको प्रतिबन्धसँग लड्नका लागि चीनले नयाँ कानून ल्याएको छ। ट्रम्प प्रशासनले लगाएको प्रतिबन्धसँग जुझ्न भन्दै घोषणा गरिएको नयाँ कानूनले असमान विदेशी कानूनबाट व्यापारिक फर्महरूलाई जोगाउने चीनले उल्लेख गरेको छ। सोमबार घोषणा गरिएको नयाँ कानून अनुसार अमेरिकाले घोषित गरेको प्रतिबन्ध अनुरूप चल्ने वा त्यसको पक्षमा उभिने कम्पनीहरूलाई दण्डित गर्न सक्ने अधिकार चिनिया अदालतलाई दिएको छ। अमेरिकी राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया कम्पनीहरूलाई निशाना बनाएर प्रतिबन्धात्मक उपायहरू अपनाइरहेका छन्। अमेरिकाले विभिन्न चिनिया कम्पनीहरूलाई कालो सूचीमा राखेको छ र त्यस्ता कम्पनीलाई सामग्री पठाएमा सम्बन्धित कम्पनीलाई कारबाही गर्ने व्यवस्था प्रतिबन्धात्मक उपायहरूमा छन्। गएको हप्ता ट्रम्पले ओलिपे सहित 8 चिनिया एप्लिकेसनसँग कारोबारमा प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अब खेलकुद समाचार। प्रधानमन्त्री कप क्रिकेटको लागि बागमती प्रदेशले टिमको घोषणा गरेको छ। बागमती प्रदेशले प्रतियोगिताको लागि 25 सदस्यीय टिमको घोषणा गरेको हो। बागमतीले घोषणा गरेको टिममा राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का र कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन्। यस्तै टिममा
पृथ्वी बास्कोटा, ईशान पाण्डे, आदिल खान, आकाश थापा, विभुत्सु थापा, राम नरेश गिरी, नन्दन यादव र गौतम केसी लगायतका रहेका छन्। पुरुष प्रधानमन्त्री कप क्रिकेट माघ 2 गतिबाट टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा सुरु हुँदैछ। प्रतियोगितामा 3 विभागीय टोली सहित 7 प्रदेशको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, गण्डकी प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन्। समूह बी मा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश 2 र सुदूरपश्चिम प्रदेश रहेका छन्। उद्घाटन खेलमा आर्मी र गण्डकी प्रदेश बीच टियु मैदानमा प्रतिस्पर्धा हुनेछ। यो सँगै हामी समाचारको अन्तिममा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैशाखमा घोषणा भएको निर्वाचन प्रक्रिया रोक्न माग गर्दै नेकपाको प्रचण्ड माधव समूह पुग्यो निर्वाचन आयोग। आफ्नो पक्षमा बहुमत केन्द्रीय सदस्य भएकोले मान्यता पाउनुपर्ने माग। एकीकरणका नायक पृथ्वीनारायण शाहको आज जन्म जयन्ती। शालिगमा माल्यार्पण गर्न जाँदा प्रहरीको हस्तक्षेप। राष्ट्रपति प्रधानमन्त्रीदेखि पूर्व राजसम्मको शुभकामना सन्देश। कोरोना भाइरस विरुद्धको खोप ल्याउन सम्पूर्ण तयारी गरिसकेको स्वास्थ्य मन्त्रालयको दावी। फागुनसम्म सबैलाई निःशुल्क प्रयोगको व्यवस्था सहित वितरण गरिने मन्त्री त्रिपाठीको घोषणा। सार्वजनिक सवारी साधनमा हुने बेतिथि नियन्त्रण गर्न सम्बन्धित निकाय असफल। ज्येष्ठ नागरिक र विद्यार्थीले भाडामा पाउनुपर्ने छुट पाएनन्, नियमन निकाय निरीह। वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि इजाजत दिने काम रोकिए पनि इजाजत पाइसकेका कम्पनीको अवैध नेटवर्किङ कारोबार रोकिएन, कार्यवाही प्रक्रिया फितरो। अमेरिकी राष्ट्रपति ट्रम्पले लगाएको प्रतिबन्धसँग लड्नका लागि चीनले ल्यायो नयाँ कानून। असमान विदेशी कानूनबाट व्यापारिक फर्महरूलाई जोगाउने विश्वास। र प्रधानमन्त्री कप क्रिकेटको लागि बागमती प्रदेशद्वारा टिम घोषणा। 25 सदस्यीय टिममा पूर्व कप्तान पारस खड्का र कप्तान ज्ञानेन्द्र मल्ल पनि समावेश। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।